इन्स्पायर गर्ने व्यक्तित्व पनि हुनुहुन्छ अनि उहाँको वर्णन त म गर्दा गर्दा अब थाक्छु होला मलाई सायद है। यो समय म उहाँलाई म यस ठाउँमा स्वागत गर्न चाहन्छु। हामी जोरदार तालीको साथ उहाँलाई हामी स्टेजमा स्वागत गर्नेछौँ। यो समयमा वचनको समय उहाँलाई दिनेछु र उहाँले समय टेक ओभर गर्नुहुन्छ। यसरी परमेश्वरले हाम्रो माझमा जुन काम गर्नुभयो, यी पुत्र परमेश्वरले आफैलाई हाम्रो निम्ति दिइहाल्नुभयो अनि आफैलाई हाम्रो जस्तै अवस्था हाम्रो प्रतिनिधित्व गर्नको निम्ति उहाँ मानव बनिकन उहाँ साँचो मानव, साँचो ईश्वरको हुनुहुन्छ, साँचो मानव बनिकन आउनुभयो। अनि यो नै वास्तवमा इज द रिजन फर द सिजन। हामी क्रिसमस भन्ने गर्छौँ, त्यसलाई यसो ख्रिस्ट पुत्र परमेश्वर अथवा परमेश्वरका पुत्र हाम्रो माझमा आउनुभएको त्यो दिन अथवा त्यो अवसर, त्यो उहाँले गर्नुभएको महान आफ्नो महिमा त्याग, गौरव त्याग र हामीलाई जनाउनु भएको प्रेम, त्यो दिनको अवसरको सम्झना नै आजको दिनको क्रिसमसको अवसर हो। यो कुरा हामी वचनबाट चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि म सर्वप्रथम न्यू रिलेसन चर्च परिवार, पास्टर नरेश परिवार, सबैजनालाई फेथ मिडिया फेलोसिप र मेरो व्यक्तिगत तर्फबाट, विद्युत अधिकारी मेरो परिवारको तर्फबाट, श्रीमती जानका छोरी फिजिकल यस्ता यहाँ छन्, सबैजनाको तर्फबाट ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु। मेरी क्रिसमस। अनि पास्टर नरेशलाई भाइलाई धन्यवाद पनि दिन्छु। मलाई उहाँले यसरी यहाँ निम्ताउनु भयो, अवसर दिनुभयो। मैले लाइभबाट खोलिराखेको थिएँ है, र अघि गरेको लाइभ नै प्ले भएछ होइन, अघि गरेको लाइभ प्ले भएछ, ठिकै छ, यसलाई नछोडिरहेको छ है त। यो पनि एउटा मेमोरीको रूपमा, सम्झनाको रूपमा राख्न चाहेको थिएँ होइन, हुन्छ। अघि भर्खर यहाँ महिमा होइन, बहिनीले पाठ गर्नुभयो यसै 9 अध्यायबाट। अनि तर 9 अध्यायको 1 पदबाट के सुरु भएको छ भने, तर अब चाहिँ यस्तो हुने छैन, अब चाहिँ अन्धकारमा बस्नेहरूले ज्योति देख्नेछन्, उज्यालो छाउँदैछ, हर्षको कुरा आउँदैछ, आनन्दको कुरा आउँदैछ। अनि परमेश्वर पुत्र परमेश्वर माझमा आउनुहुनेछ। अनि एकजना पुत्र दिएको छ, छोरा दिएको छ, बालकको चाहिँ जन्म भएको छ भन्ने हामीले पाठ गरिसकेका छौँ। म त्योभन्दा अगाडिको खण्डमा जान चाहन्छु। यसै 8 अध्यायमा यो सबै कुराको पृष्ठभूमि के थियो त? किन यो कुरा हुन आउनु पर्यो? किन अँध्यारोको विरुद्धमा उज्यालो आउनु पर्यो? अथवा उज्यालो, मुक्ति, उद्धार, आशा आउनु छ भने पक्कै पनि त्यहाँनिर अगाडि केही कुरा बिग्रिसकेको छ, त्यहाँ अन्धकार भइसकेको छ, त्यहाँ निराशा भएको छ, त्यहाँ पाप छ। यो कुरा हामी थाहा गर्छौँ। यसै 8 अध्यायमा परमेश्वरले गुनासो र चेतावनी दुईटै काम पनि गर्नुभएको छ। वास्तव उहाँले आफ्नो नामको महिमा गर्न चुन्नुभएको, छान्नुभएको जुन जाति थियो, यहुदी जाति थियो, इस्रायल जाति थियो, त्यस जातिले उहाँलाई प्रतिनिधित्व गर्न सकेन। त्यसले मूर्ति पूजातिर लाग्यो, उहाँलाई त्याग्यो, त्यसले खराब कामहरू गर्यो, अधर्म गर्यो, पाप गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो। त्यसले विश्वको माझमा, विश्वको जनताहरूको माझमा परमेश्वरको ज्योतिलाई प्रकट गर्ने काम गरेर चुक्यो। यस कारणले त्यो जातिलाई उहाँले बारम्बार बेला बेलामा दण्ड दिनु पर्यो, कहिले त्यागी दिनुभयो, कहिले निर्वासनमा पठाउनु भयो, दासत्वमा पठाउनु भयो। उहाँले विभिन्न अगमवक्ता बताइकन पठाइकन चेतावनी पनि गर्नुभयो, तर पनि त्यो जातिले उहाँलाई बारम्बार त्याग्यो। यस कारणले उहाँले यो प्रकारको एउटा दयनीय शोक अवस्था, अन्धकारको अवस्थाको उहाँले चेतावनी दिनुभएको हामी देख्छौँ। यसै 8को अन्तिम खण्ड पाठ गर्छु, 19बाट खण्डहरू
जब मानिसहरूले तिमीहरूलाई भूतप्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँकीसँग सल्लाह लियो भने भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? हैन, यो तन्त्र मन्त्रको विरुद्धमा कडा पानी हामी देखेको छौँ। व्यवस्था र गवाही कहाँ जाओ, परमेश्वरले दिइसक्नु भएको लिखित व्यवस्था कहाँ जाओ, उहाँले आफ्नो अगमवक्ताद्वारा बोलिसक्नु भएको वाणी, अगमवाणी, भविष्यवाणी, आज्ञा प्रतिज्ञामा जाओ, गवाही कहाँ जाओ। यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। बिहानको मिरमिरे उज्यालो अर्थात् अब बाटो खुल्ला हुँदैछ। अब हामी चाहिने कुरा देख्नेछौँ, सत्य कुरा देख्नेछौँ, बुझ्नेछौँ। यो भन्ने कुरा तिनीहरूसँग यदि छैन, किनकि उनीहरूले वचनअनुसार बोलिरहेका छैनन्। अब वचनको केन्द्रता, वचनको महत्त्व हामी यहाँबाट थाहा गर्छौँ कि वचनलाई यहाँनिर आज मिरमिरे उज्यालो भनिएको छ। परमेश्वरले जुन कुरा आज्ञा प्रतिज्ञा र प्रकाश दिनुभएको छ, त्यो प्रकाश मानिसले बनाएको बत्ती मात्रै होइन, त्यो साँचो प्रकाश सत्य ज्योतिको एउटा छाया मात्रै आज हामीले बनाउनेदेखि उज्यालो बत्तीहरू छ होइन। त्यो भौतिक त्यसको सानो प्रकाश प्रतिबिम्ब मात्रै हो, तर उहाँले आफूलाई प्रकट गर्नुभएको सत्यता त्यो चाहिँ साँचो रिभिलेसन हो, त्यो प्रकाश हो। र चर्चको नाम पनि के छ? न्यू रिभिलेसन चर्च। उहाँले प्रकाश पारिसक्नु भएको छ, उहाँलाई महिमा होस्। तिनीहरू कष्टित र भोका भएर देशमा घुमिहिँड्नेछन्। इस्राएल जातिहरू, यहुदीहरू जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मास्तिर हेरी आफ्ना राजा आफ्ना परमेश्वरलाई श्राप्नेछन्। यति अन्धकारमा उनीहरू पुग्नेछन्, यति निराश हुनेछन्, हताश हुनेछन्, क्रोधित हुनेछन् कि आफ्ना सृष्टिकर्ता परमेश्वरलाई बिर्सेर अथवा उहाँप्रति नै कुभावना राखेर उहाँलाई नै श्राप्नेछन्, बडो नमिठो काम गर्नेछन्। यस्तो कुराको पृष्ठभूमिमा परमेश्वर 9 अध्यायमा बोल्नुहुन्छ। अब आशा र उज्यालो तिमीलाई कहाँ ल्याउँदैछु। त्यसकारण आज क्रिसमसको महत्त्व छ, किनकि विश्वमा जुन अन्याय छ, अत्याचार छ, अन्धकार छ, अभाव छ, गरिबी छ, अशिक्षा छ, नहुनुपर्ने कुरा भइराखेको छ, हुनुपर्ने कुरा भइराखेको छैन। त्यसको माझमा, त्यसको विरुद्धमा एउटा साँचो शान्ति, साँचो आनन्द, साँचो उद्धार भनिकन मात्र इसाई सन्देश आएको छ, ख्रिस्ट सन्देश आएको छ। ख्रिस्टको जीवनमा उहाँको काम आएको हामी देख्दछौँ। तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन्, तर त्यहाँ दुःख, अन्धकार, डरलाग्दो र निराशा मात्र देख्नेछन् अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। आज चाहिँ हामी हेऱ्यौँ है परमेश्वरलाई र परमेश्वरको वचनलाई, येशू ख्रिस्टलाई थाहा नगर्ने, नचिन्ने, नबुझ्ने व्यक्तिहरूको माझमा सबै कुरा, भौतिक सम्पन्नता, शिक्षा साथ सबै कुरा प्राप्त गरे पछाडि पनि मृत्युको डर छ, मृत्युको छायाको डर छ। भोलि के हुन आउने हो, भविष्य अनिश्चित छ भन्ने कुराको डर छ। तर आज हामी कहाँ जसलाई परमेश्वरलाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ, उहाँको सत्य प्रकाश हाम्रो माझमा छ, उहाँको वचन र गवाही हाम्रो माझमा छ। आज हामी त्यो अन्धकारमा, त्यो डरमा छैनौँ। आमेन। हामी त्यो अन्धकारमा छैनौँ, डरमा छैनौँ। हामी मिरमिरे उज्यालो प्राप्त गरेका व्यक्ति भएका छौँ। अनि यस्तो यो प्रकारको अन्धकारको अवस्थाको यो पृष्ठभूमिमा व्याकरणमा आज हामीले बुझ्नुपर्छ कि क्रिसमसको महत्त्व के छ, ख्रिस्टको महत्त्व के छ, उहाँको उद्धारको दर्शनको महत्त्व के छ, हामी थाहा गर्न सक्छौँ। अब म तपाईँलाई यसै अध्यायबाट पाठ गर्छु, 2-3 पदहरू मात्रै। अन्धकारमा हिँड्ने मानिसले एउटा ठुलो ज्योति देखेका छन्। इस्राएल जातिहरूले एक अर्थमा, तर पूर्ण अर्थमा भन्ने हो भने सम्पूर्ण मानव जातिले नै आज, किनकि ज्योति चाहिँ इस्राएलको निम्ति मात्रै होइन, तर सुरुमा उहाँ त्यहाँ आउनुभयो, तर सबै जातिहरूको लागि आउनुभएको थियो। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आज को होला? अर्को गुरु, अर्को धर्मगुरु, अर्को नबी, अर्को वक्ता, अर्को ईश्वर, अर्को कोही व्यक्ति, अर्को गॉड म्यान, ईश्वरको रूप, मानिसको रूपमा आएको ईश्वरको कोही छ जसले भन्न सक्छ बाटो सत्य जीवन म नै हुँ, जसले भन्न सक्छ म कुनै पाप भेटाऊ, मलाई भेटाऊ, मलाई देखाऊ, जसले भन्न सक्छ म साँच्चै म तिमीलाई भन्दछु। तिमीले उयो भन्ने कुरा विश्वास गरेनौ भने, म नै ख्रिस्ट भन्ने कुरा विश्वास गरेनौ भने, म नै मानिस र परमेश्वरको पुत्र हुँ भन्ने कुरा विश्वास गरेनौ भने तिमीहरू पापमा जन्मिएका थियौ, पापमै मर्नेछौ। अरू कसले भन्न सक्छ र? उहाँले साँचो ज्योति हुनुहुन्छ। उहाँ आज सबै मानिसहरूको माझमा, राष्ट्रको माझमा उदाउनु भएको छ। तपाईले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईले तिनीहरूको आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाइलो तिनीहरू तपाईको सामुन्ने रमाउनेछन्। आज क्रिस्चियन जनहरू, इसाई जनहरू, परमेश्वरका जनहरू, ख्रिस्ट येशूलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता मान्ने जनहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। 1बाट 10 हुँदै 12 हुँदै 50, 70, 120, 500 हुँदै यसरी वृद्धि हुँदै गएको छ। 2000 वर्षभित्रमा सबैभन्दा ठुलो धर्म मतको रूपमा विचार गर्ने हो भने आज यहुदी मत होइन, इस्लाम मत होइन, हिन्दू मत होइन, बुद्धिस्ट मत होइन, अनि नास्तिक मत पनि होइन। नास्तिक त मान्छे अत्यन्तै कम छन्, कुनै न कुनै कुरा उनीहरूले विश्वास राखेकै हुन्छन्। आस्तिक मानिस नै बढी छन्,
तीमध्येमा आफ्ना जातिको सङ्ख्या उहाँका मानिसको सङ्ख्या अत्यन्तै बढेर गएको छ र तीभन्दा बढी सङ्ख्यामा आज विश्वमा इसाईहरू कुनै न कुनै सम्प्रदाय डिनोमिनेसन जुनसुकै भए तापनि आज सङ्ख्यामा छ। उहाँको वचन हाम्रै आँखाको सामुन्ने हेर्दा हेर्दै पुरा भएको छ। जसरी उहाँले लुका 4 भन्नुभएको थियो, आवश्यक कर्म गरिकन असल कामहरू गरिकन कठरीको बेलामा मानिसहरू रमाउँदै तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन्। अब कठरी भन्ने शब्द हामीले के जनाउँछ? यो फलवन्तताको परिपूर्णताको भरपुरीको हामीले जुन कुरा आवश्यक खाँचो छ, जिउनको जुन कुरा भोजनको आवश्यक थियो त्यो कुरा फलेको छ, त्यो कुरा प्राप्त भएको छ। आज हामीलाई हाम्रो आत्मामा, हाम्रो सोचमा, दिमागमा, हाम्रो प्राणलाई, हाम्रो शरीरलाई भोजनले शारीरिक भोजन पुरो छ भने हाम्रो प्राण र आत्मालाई चाहिँ अरू कुरा पनि चाहिन्छ। यी हाम्रो प्राण र हाम्रो आत्मालाई उज्यालो पनि चाहिन्छ, सम्बन्ध चाहिन्छ, कम्युनिकेसन चाहिन्छ, सम्पर्क, सञ्चार, माया, प्रेम चाहिन्छ, रमाहट चाहिन्छ, आनन्द उत्सवहरू चाहिन्छ। जीवनमा निराश हुन्छ, एक्लो हुन्छ, हताश हुन्छ, अन्धकार हुन्छ, ती सबै कुरामध्ये विजयका राजालाई सबै कुरा चाहिन्छन्। उहाँले यी कुराहरूलाई प्रशस्त मात्रामा उहाँको वचनको रूपमा, आशीर्वादको रूपमा, सामान्य ग्रेसको रूपमा उहाँले हावापानी, सृष्टि, प्रसाददेखि सम्बन्ध, घर परिवार सबै आज हामीलाई जसको आज आफ्नै अनुभव यदि हुनु नभने पनि उहाँले चर्च परिवार दिनुभएको छ। उहाँ आफै परमेश्वरले ती मानिसहरूका, ती व्यक्तिहरूका, एक व्यक्तिहरूका पिता बनिकन सम्हाल्नु भएको छ। आमा बुवा दुवैको प्रेम उहाँले दिनुभएको छ। यस प्रकारले उहाँले आज मानिसको सबै खाँचो पुरा गर्नुभएको छ। अन्तको समय उहाँले दिनुभएको छ। ख्रिस्टियसमा उहाँले यी सबै कामहरू गर्नुभएको छ। तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन्। यी मानिसहरू जसले त्यो ज्योति देखेका छन्, ख्रिस्टलाई चिनेका छन्, बुझेका छन्, परमेश्वरको सामुन्ने रमाउनेछन् भनिएको छ। यहाँ एउटा प्रश्न छ, हामीले केही उपहार, गिफ्ट, असल कुरा पाउँदा, केही कुरा आशा भविष्य देख्दा होइन, अथवा यो सिद्धान्त टिभी पढ्दा मात्रै हामी खुसी धन्यवादी छौँ? यो वास्तवमा हामी जुन दण्डका योग्य छौँ, जुन अन्धकारमा हामी फसिरहेका थियौँ, त्यसबाट परमेश्वरले हामीलाई बचाउनु भएको, उद्धार गर्नुभएको छ। सर्वप्रथमतः यो ज्ञानमा नै, यो विश्वासमा नै आज हामी रमाहट गरेका छौँ। आज हामी खुसीमा छौँ, आनन्दमा छौँ, रमाहटमा छौँ। आमेन। हामीले सोचेको, प्लान गरेको, मैले भने चाहिँ डिग्री र भिसा र व्यापार बिजनेस अरू कुरा नहोला, त्यो सेकेन्डरी कुरा हो। तर हामी बाँच्दै गर्ने, हामीले जिउँदै गर्ने, हामीले टेक्ने गर्ने धरती, हामीले पाउँदै गर्ने न्यालो सूर्य, उज्यालो प्रकाश, हामीले फेर्दै गर्ने सास र उहाँले दिनुभएको प्रकाशमा हाम्रो मागमा छ, वचन छ, उहाँको चर्च छ, सन्तति, घर परिवार छ। यस कुराको निम्ति आज हामी आनन्दमा छौँ। आमेन। हालेलुया। किनकि वचनले भनेको छ, यी मानिसहरू जो पापमा भरेका थिए, अन्धकारमा हराएका थिए, आज उहाँको ज्योति देखेर आनन्दमा रमाएका छन्, ती रमाउनेछन् भनिएको छ। यो कुरा भविष्यवाणी थियो, अगमवाणी थियो यशायामा, त्यसको 1000 वर्ष पछाडि पुरा भइसकेको अवस्था हो। अनि आज हामीको अगाडि पुरा भइसकेको अवस्था छ, 2000 वर्ष अगाडि नै। यशायाको लागि 800 वर्ष जति, हाम्रो लागि 2000 वर्ष अगाडि नै पुरा भइसकेको अवस्था छ। आज हामी रमाहटमा छौँ र लुटका मार बाँड्दा मानिसहरू खुसी भए तिनीहरू खुसी हुन्छन्। यो अचम्मको कुरा यो बोली हामी हेरौँ है त। लुटका माल भन्ने एउटा उदाहरण दिएको छ। हामीले केही कुरा सित्तैमा पायौँ भने होइन, सित्तैमा पायौँ होइन, बाटोमा झरेको सुनको टुक्रा भेट्यो अथवा केही भयो भने हामी खुसी हुन्छ होइन। यो लुटको अर्थ के भन्दाखेरि थोरै सानोतिनो होइन, यसो दया गरेर दिएको होइन, तर अत्यन्तै भारी मात्रामा, प्रशस्त मात्रा हामीले रोपेको, उब्जनी गरेको, कमाइ गरेको होइन, स्थितिमा पाएको। अतुलमा हामी हेर्यौँ त आज हामीले पाएको उद्धार, शान्ति, आनन्द पनि हामीले तीर्थ गरेर होइन, यज्ञ, दान, जप, तप गरेर, भेला धाएर, यरुशलेम धाएर, काहीँ धाएर प्राप्त गरेको होइन, अनि योग्य भएर प्राप्त गरेको होइन। अनि थोरै मात्रामा हुन्छ हुँदैन, स्वर्ग जान्छौँ, मुक्ति पाएको छ छैन, आज चाहिँ हो जस्तो लाग्छ, त्यो असल काम गरेर भोलिपल्ट लाग्दैन, त्यो रूपमा पनि होइन। यो यति प्रशस्त मात्रामा कि लुटको धन, लुटको माल पाउँदा जसरी मन प्रफुल्ल हुन्छ मान्छेको, सित्तैमा धेरै कुरा, बहुमूल्य कुरा पाउँदा, यसरी आज हामीले पाएको उद्धार पनि, उहाँमा पाएको क्षमा पनि, उहाँमा पाएको अनन्त जीवनको प्रतिज्ञा र विश्वस्तता पनि यति बढी मात्रामा छ कि आज वास्तवमै उहाँको सामनेमा, परमेश्वरको सामने, प्रिय परमेश्वरको सामनेमा हामी रमाहट गर्न, आनन्दित हुन, शान्ति मनाउन, उहाँमा उत्सव मनाउन हामी सक्छौँ। वास्तवमा मलाई राखेका पनि छौँ। प्रभुलाई महिमा भएको होस्। म चाहिँ एउटा खण्ड पाठ गर्न चाहन्छु। 6 पद हो, त्यो बढीमा लाने छैन, 6-7 पद बढी भयो भने। किनभने यी कुरा आनन्द हामीले किन मनाउँछौँ भने, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिइएको छ। मानिस बनिकन आउनुभयो, बालकको जन्म भएको हो, तर येशू ख्रीष्टको जन्म, पुत्र परमेश्वरको जन्म चाहिँ भएको होइन।
उहाँले मानव शरीर धारण गर्नुभएको त्यस अर्थमा जन्म हो, तर पुत्र चाहिँ दिएको हो, पुत्र परमेश्वर चाहिँ आफूले दिइहाल्नु भएको, पिताले पठाउनु भएकोमा आउनु भएको हो, शरीर चाहिँ जन्म भएको हामी यसरी बुझ्नुपर्छ। शासन उहाँको काममा हुनेछ। आज हामी देख्छौँ विश्वमा जहाँ बाइबलको परमेश्वरको सत्यताको ज्ञानको शासन छैन, त्यहाँ अन्याय छ, अत्याचार छ, जसको होइन धन बल दल छ, उसकै बल उसकै समय उसकै पल्ला भाडी छ। तर जहाँ परमेश्वरको शासन छ, जहाँ परमेश्वरको डर भए आदर छ, त्यहाँ असल कुराले शासन गर्नेछ। शासन उहाँको काममा हुनेछ। अनि एकपल्ट जब उहाँ मर्नुभयो, पुनरुत्थान हुनुभयो, अनि अर्कोपल्ट जब उहाँ आउनुहुन्छ, अब चाहिँ उहाँ पापको लागि होइन, तर उहाँले पापबाट छुटाएका जनहरूमाथि, उनीहरूको सँगमा रहनको माथि र बाँकीमाथि शासन गर्नको लागि उहाँ आउनुहुनेछ। उहाँ अचम्मका सल्लाहकार, उहाँले दिनुहुने ज्ञान बुद्धि काउन्सिल होइन, मुक्तिका मार्ग पथ प्रदर्शन यति अचम्मका छन्। मान्छेले यति सरल छन्, यति सुन्दर छन्, टु गुड टु बी ट्रु है, यति सरल छ, यति सुन्दर छ, यति असल छ, यति सिद्धैमा छ। उहाँले मूल्य चुकाइसक्नु भएको कारणले गर्दा कि मान्छेले विश्वासै गर्न गाह्रो हुन्छ। आज यति असल उहाँ सल्लाहकार हुनुहुन्छ, मार्गदर्शन गर्ने हामीलाई। अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, उहाँ अनन्तसम्म उहाँमा भरोसा गर्ने, विश्वास राख्नेका निम्ति पिता चाहिँ माया गर्ने, प्रेम गर्ने, सम्मानले वास्ता गर्ने, जुटाउने सबै उहाँले हुनुहुन्छ। शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइ हुनेछ। आज प्रिन्स अफ पिस भनिकन, संसारको ज्योति भनिकन, शान्तिका दाता भनिकन, मुक्तिका दाता भनिकन संसारले नै चाहे विश्वास गरून् चाहे नगरून्, भित्र भन्ने मानौँ नमानौँ, जिकेको रूपमा होइन इन्साइक्लोपिडिया ब्रिटानिकामा हामीले पढ्ने पाठ्यक्रममा स्वीकार गरिसकिएको छ कि विश्वका शान्तिका दूत को हुनुहुन्छ? लाइट अफ एसिया बुद्ध है, लाइट अफ द वर्ल्ड इज क्राइस्ट द जीसस हैन, उहाँ नै हुनुहुन्छ भनेर स्वीकार गरिसकेको अवस्था छ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिले हुनेछ? यो सुरुवात भयो केही समय होला, त्यसपछि सकिएला होइन, यो कहिले हुने छैन। एकपल्ट उहाँले सुरु गर्नुभएको अनन्त जीवनको आशा र प्रतिका शान्ति र आनन्द कहिले अन्त्य हुने छैन। अनि दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। जब उहाँले शासन सुरु गर्नुहुन्छ, उहाँको शासन सुरु भइसकेको छ। उहाँको पुनरुत्थान पछाडि उहाँको विश्वास गर्नेहरूको जीवनमा हृदयमा उहाँको शासन सुरु भइसकेको छ। विश्वास नगर्नेहरूमाथि उहाँको दोस्रो आगमन पछाडि उहाँको शासन सुरु हुनेछ। यो डरलाग्दो वचन छ। विश्वास गर्नेको लागि यो सुवासना हो, यो जीवनको सुगन्ध हो, जीवनको सुसमाचार हो। विश्वास नगरेको निम्ति यो मृत्युको दुर्गन्ध हो, यो न्यायको गन्धको यो कुवासना हो। यो वचनले लेखेको छ, हामी थाहा गर्छौँ रोममा कलसीको पुस्तकमा। त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। र जति कामहरू आज हामी देख्छौँ ख्रीष्टको बारेमा, क्रिसमसको बारेमा, ख्रीष्टको जन्मको बारेमा, ख्रीष्टको राज्यको बारेमा, यो कुनै पनि कामहरू मानिसको इच्छाले, मानिसको चाहनाले, मानिसको खाँचाले, आवश्यकताले गरिएको वास्तवमा होइन। परमेश्वरलाई कुनै कुरा आवश्यकता थिएन। मानिस उहाँबाट टाढा गए तापनि, आदर र हवाले उहाँको अनेक व्यक्त गरिकन उहाँबाट टाढा गए तापनि, लुके तापनि उहाँलाई कुनै कुराको खाँचो थिएन। उहाँको प्रिय परमेश्वर, सिद्ध परमेश्वर, पिताको पवित्र आत्मा एक आपसको सङ्गतिमा उहाँको प्रियको त यति रहस्यले हामी बुझ्न सक्दैनौँ। उहाँ अनन्तदेखि नै आफ्नो पुत्रलाई महिमित तुल्याउने पिता हुनुहुन्छ भने पिताको छातीमा, पिताको बोझोमा रहिरहेका पुत्र हुनुहुन्छ। अनि दुवैबाट पवित्र आत्मा निश्चित हुनुहुन्छ। यो अचम्मको सम्बन्ध हामी बुझ्न सक्दैनौँ। उहाँ गरुडका माझमा, उहाँ सेराफिमका माझमा विराजमान हुनुहुन्छ। दिनरातै उहाँलाई महिमा महिमा महिमा, पवित्र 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 भनिकन महिमा गर्ने जनहरू उहाँका स्वर्गीय प्राणीहरू छँदैछ। र स्वर्गीय प्राणी सृष्टि गर्नुभन्दा अगाडि पनि उहाँलाई कुनै कुराको खाँचो छैन। किनकि परमेश्वरले कुनै सृष्टिको कुराले पुज्नु, आदर गर्नु, आराधना गर्नु पर्दैन। उहाँ आफैमा पूर्ण हुनुहुन्छ। अनि मानिसको मुक्तिको योजना, उद्धारको योजना उहाँले किन ल्याउनु भयो? यो प्रश्न छ। उहाँलाई कुनै कुराको खाँचो छैन। आज हामीले कुनै कुराको खाँचो जस्तो हामी त्यो खोजी गर्दैनौँ, वास्ता गर्दैनौँ होइन। आफ्नै परिवार मान्छेहरूले हामी अरूको दुःखले खासै धेरै हामी सहभागिता जनाउन सक्दैनौँ। तर परमेश्वर जसलाई वास्तवमा सबै कुरा कुनै कुरा खाँचै छैन, पूर्ण हुन्छ, उहाँ किन काम गर्नु पर्यो? किन पुत्र परमेश्वर रीतिएर आउनु पर्यो? रीतिरेस अर्थमा कि उहाँ रीतिरेस अर्थमा कि उहाँको सबै शक्ति सामर्थ्य भएको हुँदाहुँदै पनि उहाँले त्यो कुराहरू लुकाउनु भयो, देखाउनु भएन। बेला बेला देखाउनु भयो र ख्रिस्टमा बेला बेला उहाँले आश्चर्य गर्ने क्रममा, मृतकलाई जीवन दिने क्रममा, पाप क्षमा गर्ने क्रममा, अनि रूप परिवर्तनको डाँडामा आफ्ना चेलाहरूलाई दर्शन दिने क्रममा त्यो लुकेको महिमा देखाउनु भयो। अरू बेला उहाँ आफ्नो महिमा देखाउनु भएन। हामी मानिस जस्तैबाट सबै कुरा सिक्दै हुर्काउँदै बढ्दै परमेश्वर मान्छेको अनुग्रहमा, पदमा, बुद्धिमा, हरेक कुरामा, ज्ञानमा सिक्दै बढ्दै उहाँ जानुभयो।
किन उहाँ आउनु पर्यो? यसै कारणले कि किनकि उहाँले हामीलाई प्रेम गर्न चाहनुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि प्रश्न उठ्छ, किन उहाँले हामीलाई प्रेम गर्नुभयो? यसै कारणले किनकि उहाँले आफ्नो महिमा हामीमा खन्याउन, आफ्नो महिमा, आफ्नो रूप र प्रतिरूप, आफ्नो गुण र स्वभाव उहाँले हामीलाई सार्न सक्ने, दिन सक्ने, इम्पावर गर्न मिल्ने, हामीलाई दिन मिल्ने र हामीले सम्मान सक्ने सम्मको आफ्नो महिमाले हामीमाथि प्रकाश पार्न चाहनुभयो। किनकि परमेश्वरको पूर्ण महिमा देखेर हामी यो शरीरमा जीवित रहन सक्दैनौँ। त्यसकारण ठिक संसारमा आउनुहुँदा उहाँले आफ्नो महिमा लुकाउनु भयो, कमानको भेष धारण गर्नुभयो भन्छ विद्यार्थीहरूले। कस्तो त्यो भनेको अर्थ उहाँसँग केही पनि शक्ति थिएन, सामर्थ्य थिएन, होइन, कमजोर हुन्थ्यो त्यो भनेको होइन। तर उहाँले आफूलाई नम्र तुल्याउनु भयो, ह्युमिलिएसन अफ क्राइस्ट, उहाँलाई नम्र तुल्याउनु भयो। किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। किन प्रेम गर्नुभयो भने उहाँले आफ्नो महिमा हामीलाई चम्काउन चाहनुभयो। यस कारणले गर्दा अब हामीलाई यो जिम्मेवारी बन्दछ। हामी क्रिस्चियनहरूलाई, इसाईहरूलाई चर्चमा एउटा जिम्मेवारी बन्दछ। हाम्रो घरमा, परिवारमा, समाजमा, राष्ट्रमा हामी जहाँ जान्छौँ एउटा जिम्मेवारी बन्दछ कि हामी यहाँ किन छौँ। यो प्रश्न हाम्रो माझमा खडा हुन्छ। Why on earth we are here on earth? Why on earth is the church on earth? किन आज चर्च सिधै स्वर्गमा पैसा लगिहाल्नु भएन? होइन, विश्वासलाई बत्तिसा दिएको छ, होइन, किन लगिहाल्नु भएन? किन राखिसक्नु भएको छ? किनकि जुन महिमा, जुन प्रेम, जुन प्रकाश उहाँले आज आफ्नो चर्चलाई, आफ्नो दललाई दिनुभएको छ, त्यो महिमा, त्यो प्रेम, त्यो प्रकाश, त्यो रिभिलेसन उहाँको चर्चले, उहाँले संसारको अन्धकारबाट छुटाएर ल्याएको चर्चले आज अन्धकारमा हरेक मानिसको माझमा के गर्न सकोस्? प्रकाश गर्न सकोस्, बाँड्न सकोस्। यसैको निम्ति आज चर्चलाई उहाँले यो संसारमा राखी छोड्नु भएको छ। दुःखमा, कष्टमा, अभावमा, पीडामा, सतावटमा, गालीमा, निन्दामा, कानुनी, संवैधानिक, सामाजिक हर प्रकारका सतावटमा आज हामीलाई उहाँले तोड्न पढ्न दिनुभएको छ, ताकि जब हामीलाई चोट पर्छ, हामी तोडिन्छौँ, फोडिन्छौँ, पेलिन्छौँ, चिजोमिजो पर्छ, उहाँकै प्रेम, उहाँकै शान्ति, उहाँकै आनन्द, उहाँकै क्षमता, उहाँकै करुणा, उहाँकै प्रकाश, उहाँकै रिभिलेसन, उहाँकै लाइट र ज्योति हामी त्यति बढी मात्रा हाम्रो समाजमा, हाम्रो राज्यमा, हाम्रो राष्ट्रमा हामी के गर्न सकौँ? छर्न सकौँ, दिन सकौँ। यसको निम्ति नै चर्च आज संसारमा राखिएको छ कि कष्टका माझमा, अन्धकारको माझमा उहाँको ज्योति, उहाँको शान्ति, उहाँको क्षमा, उहाँको आनन्द हामी घोषणा गर्न सकौँ। यसै कारणले गर्दा आज हामी यहाँ छौँ। अन्यथा त हामीले विश्वास गरे पछाडि हामीलाई मन हुँदो हो नि त, होइन, साथै जब हामी अत्यन्तै कठिन अवस्थामा छौँ भने संसारमा किन बाँकी रहने, किन रहेको? तपाईँकै घरमा, तपाईँको स्वर्गमा मलाई हामीलाई के लगिहाल्नु छ, उठाएर लगिहाल्नु भनौँ त लगिदिए है। यो परमेश्वरको सङ्गत गर्दै हिँड्थ्यो भने परमेश्वर उठाएर लगिदिनु भयो भन्ने कुराको प्रमाणहरू थियो। त्यसलाई खोज्दा मान्छेले कहीँ पाएन। अथवा एलिया चाहिँ अग्निमय रथ पठायो, घोडसवार, रथ सवार गरेर उहाँलाई उठाएर आउनुभयो। हामीलाई पनि इच्छा होला नि त, तर उहाँले ती दुईवटा व्यक्तिलाई चाहिँ ख्रिस्ट यसो आफूलाई मृतकबाट पुनरुत्थान हुन्छ भन्ने कुरोको प्रमाण दिन र दुई व्यक्तिलाई चाहिँ ख्रिस्टको आगमनमा जो जीवित व्यक्ति हुन्छन् तिनको पनि सिधै नै महिमीकरण हुन्छ, ट्रान्सफर्मेसन हुन्छ, ट्रान्सलेट हुन्छ, त्यो कुराहरू रूपान्तरण हुन्छ भन्ने कुरोको प्रमाण दिएर उहाँले त्यो काम गर्नुभयो। नर्मल अवस्थामा उहाँले सधैँ आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्न, किनकि उहाँले पनि नियममा, विधिमा उहाँ चल्न चाहनुहुन्छ। आज हामीलाई पनि विश्वास र उहाँको वचनमा गरेको विश्वासद्वारा अगाडि चल्न उहाँले दिनुभएको छ। तर समयको पूर्णतामा उहाँको आगमनको समय उहाँले फेरि अर्को आश्चर्य कर्म, ट्रान्सलेसनको हामीलाई निवेशको एकै आँखाको एकै झिम्काइमा परिवर्तन गर्ने काम उहाँले गर्नुहुनेछ। तर त्यो क्षण नआएसम्म आज हामी संसारमा छौँ, यस कारणले छौँ कि हामी उहाँको ज्योति, उहाँको क्षमा, आनन्द, शान्ति प्रदान घोषणा गर्न सकौँ। वास्तवमा ख्रिस्टले काम सबै कुरा पुरा गरिसक्नु भएको हुनाले नै आज संसारले, विश्वले क्रिसमस भनिकन एउटा सेलिब्रेसनको रूपमा, उत्सवको रूपमा, चाडको रूपमा, रमाडको रूपमा अरू कुनै पनि मत छैन। अरू कुनै यस्तो चाडपर्व दिन कुनै छैन जसलाई सारा संसारले एकै दिनमा एकैपटक स्वीकार गरेको, मानेको होस्। चाहे त्यहाँ विश्वास गर्ने नगर्ने दुवैजनाले आज क्रिसमसलाई स्वीकार गरेका छन्। मान्छेले प्रश्न पनि उठाउँछन्, बाइबलमा कहाँ लेखिएको छ, प्रश्न लेखेर पढेका पद लेखेको छ, 2 अध्यायमा लेखिएको छ लुकामा कि बडो अचम्मको अनि खुसीको, आनन्दको समाचार म तिमीलाई सुनाउँछु कि आज दाउदको सहरमा एकजना मुक्तिदाताको के भएको छ? जन्म भएको छ। जन्म भएको हो कि रहेछ त, होइन? कोठोलाई गएर हेरेर देखेर आए, पछि ज्ञानी मान्छेहरू अर्को वर्ष फेरि आए, दर्शन गरे, जन्म भएको छ। यही दिन भन्ने कुरा तोकिएको छैन। तर जन्म त भएको, जन्म नभइकन उहाँको क्रुसीकरण सम्भव छैन, क्रुसीकरण नभइकन उहाँको पुनरुत्थान सम्भव छैन।
अनि उहाँको खुसी गर्न पुग्न नभइकन हाम्रा पापहरू पनि त्यसमा टाँगिने र पापहरू पनि दबाइने गाडिने क्षमा गर्ने कुरा सम्भव छैन। त्यसकारण ख्रीष्ट जन्मनु वास्तवमा क्रिसमस अथवा ख्रीष्ट जन्मनुको अर्थ नभएर उहाँ जन्मनुभयो बाह्र भन्ने कुरा मात्र सीमित हुँदैन, तर उहाँ हाम्रो पापलाई लिएर प्रतिनिधित्व गरेर क्रुसमा मर्नुभयो अनि गाडिनुभयो अनि पुनरुत्थान हुनुभयो अनि स्वर्गमा हुनुभएको छ र फेरि दिन आउनुहुनेछ। त्यो युगसम्मको लागि क्रिसमसको महत्त्व रहिरहन्छ। आमेन। उहाँ फर्केर आउनु भएसम्मको लागि उहाँको जन्म मृत्यु पुनरुत्थानको यो अचम्मको कुराको यो आश्चर्यको कुराको महत्त्व रहिरहन्छ। त्यसपछि हामी फर्केर जब हेर्छौँ उहाँले कति महान प्रेमलाई प्रेम गर्नुभएछ भनेर हामी थाहा गर्छौँ। अनि यो आनन्दको समाचार वास्तवमा यो खुसीको समाचार हो। यो सारा विश्वलाई थाहा पाउनुपर्ने कुरा हो। हालमा यो न्यू युनिभर्सल चर्चको यो मञ्चद्वारा म एउटा घोषणा गर्न चाहन्छु। नेपाल देशका जात जातिहरूलाई भाषाभाषीहरूलाई जो नेपाली भाषा सुन्नुभएको कारणले गर्दा कि हामी अरू कुनै पनि कुरा मानौँ, जे कुरा मानौँ, कुनै राजनीतिक सिद्धान्त गरौँ, ल्याउँ, पालन गरौँ, जे गरौँ, यदि मानिसको हृदयमा आशा अनि शान्ति, उमङ्ग, प्रेम, क्षमा जस्ता कुरा छैन भने, मानिसको हृदयमा पाप क्षमा प्राप्त गरेको कुराको ग्यारेन्टी निश्चयता छैन भने त्यो व्यक्तिले कुनै पनि क्षणमा निराशमा पर्न सक्छ। त्यसले प्राप्त गर्न सक्छ। मुक्तिको निश्चयता नभएको व्यक्ति कुनै बेला निराश हुन सक्छ। अनि अनन्त जीवन पक्रेको छु भन्ने कुरा थाहा नभएको व्यक्तिले जीवनमा जुनसुकै अपराध, व्यभिचार, हत्या, हिंसा, आतङ्क आफ्नै कुरामा जित्ने गर्ने काम गर्न सक्छ। तर एउटा व्यक्ति भित्रबाट रूपान्तरित हुन्छ, परमेश्वरको क्षमा प्राप्त गर्छ, उद्धार मुक्तिको निश्चयता प्राप्त गर्छ, त्यो व्यक्तिले मात्र वास्तवमा साँचो शान्ति र आनन्दको जीवन जिउन सक्छ। अनि घरमा, परिवारमा, समाजमा पनि साँचो लास्टिङ रहिरहने टिकिरहने योगदान गर्न सक्छ। उसले भाँडले गर्ने काम गर्दैन, साँचो शान्तिको लागि, स्थापनाको लागि, विकासको लागि त्यसले काम गर्छ। त्यो हामी सबैले जान्न आवश्यक छ। यो कुरा चाहिँ विश्वको इतिहासले पनि आज हामीले देखिरहेका राष्ट्रहरूको समाजको परिवर्तन विकास गरेर आएको छ कि जहाँ इसाईमा, जहाँ बाइबल, जहाँ ख्रीष्टको नामको प्रचार भयो, ती राष्ट्रमा, समाजमा, ती देशहरूमा, ती भूगोलमा वास्तवमा शिक्षा, स्वास्थ्य अनि अन्य अत्याचार हटाउने कुराहरू, विकासका कुरा, निर्माणका कुरा, क्षमाका कुराहरू, क्षमादानका कुराहरू, मिलापका कुराहरू, हरेक रूपमा साँचो शान्ति, साँचो उज्यालो, हरेक रूपमा भौतिक, बौद्धिक, आत्मिक हरेक रूपमा नै सम्बन्धमा हरेक रूपमा उज्यालोका कुराहरू बढ्दै गएका छन्। किनकि ख्रीष्ट नै साँचो शान्ति हुनुहुन्थ्यो, साँचो शान्ति हुनुहुन्थ्यो। आफ्नो मान्छेलाई अन्धकारको उज्यालोमा ल्याउने, बिहानको बिजुलीको प्रकाश दिने, पापबाट बचाउने साँचो मुक्तिदाता संसारमा आउँदै हुनुहुन्थ्यो। यो नाले बताएका छन् उहाँ हाम्रो निम्ति अब आइसक्नु भएको छ। यिनै ख्रीष्टलाई, यिनै प्रभुलाई, यिनै महान प्रभुलाई आज हामी यो क्रिसमसको अवसरमा, क्रिसमस जुन हामी दिन मनाउँछौँ, अवसर गर्छौँ, कुनै एक दिन त हुँदैन, आजको दिन, भोलिको दिन, हिजोको दिन थियो, फेब्रुअरी 7 तारिक थियो भने कुनै अर्थोडक्सले जनवरी 7 तारिक मनाउने गर्छन्। केही फरक परेन। उहाँ आउनुभएको एक दिन हुँदै हो, यो कुरा पक्का हो। यो कुरा लेखिएको छ, यो रोमन इतिहासमा लेखिएको छ, यो बाइबलभन्दा बाहिरको इतिहासमा लेखिएको छ, उहाँको मृत्युको कुरा सुधा लेखिएको छ, पुनरुत्थान भएको कुरा पनि लेखिएको छ। यसको पश्चिममा विपश्चिम कुरा भए तापनि सबै लेखिएको हुनाले यो प्रमाणित कुरा हो। क्रिसमस मनाउनु कुनै मानिसको परम्परा, ट्रेडिसन, मूर्ति कुरा केही पनि होइन। वास्तवमा ख्रीष्ट आउनु भएको हो भन्ने कुरा नै हामीले स्वीकार गर्ने कुरा हो। यो रमाइलोको दिन, यो आनन्दको दिन, यो शान्तिको दिन, यो उज्यालोको दिन हो, यो पाप क्षमाको दिन हो, त्यो कुराको सम्झना गराउने दिन हो। यसकारण आज हामी क्रिसमसमा आनन्द मनाउँछौँ र महाड गर्छौँ। र अन्त्यमा जाँदै फेरि पनि अन्त्यमा मलाई समय दिनुभएको निम्ति परमेश्वरबाट केही कुराहरू सेयर गर्ने, यहाँले शुभकामना लिने अवसर दिनुभयो, मलाई यहाँ निम्ताउनुभयो, बोलाउनुभयो अनि यति सुन्दर बनाउनु भएको छ। धेरै धन्यवाद दिन्छु, बधाई पनि दिन्छु। तपाईँ सबै परिवार पनि बधाई र धन्यवाद छ। यति असल ठाउँमा होइन, यति राम्रो ठाउँमा, पहाड नजिकै किनारको माझमा होइन, यहाँ तपाईँ हुनुहुन्छ। आज मैले उत्तरमा भने चाहिँ तपाईँ किन यहाँ हुनुहुन्छ, तपाईँ यहाँ पहाडहरू त्यो तपाईँ यहाँ वास्तवमा निराशमा परेकाहरूलाई, हताश भएकाहरूलाई, अन्धकारमा रहेकाहरूलाई, एक्लो रहेकाहरूलाई माया प्रेम वास्ता टुक्रै उज्यालोमा मार्गदर्शन गरेर यहाँ हुनुहुन्छ। यो काम तपाईँले गरि पनि राख्नु भएको छ। यो लकडाउन सुरु भयो है, कठिन सङ्कटकालको अवस्था भयो अथवा यो महामारीको अवस्था आएको बेला धेरै राहतका कामहरू गर्नुभएको म देखिरहेको छु है, फोटोमा, भिडियोमा। अनि मलाई पनि होइन एक दुईपल्ट भाइहरूले घरमा है, जस्तो भाइ भाइहरूले राहत ल्याइदिनु भएको छ, माया प्रेम ल्याइदिनु भएको छ, ताजा तरकारी ल्याइदिनु भएको छ, कतिजना पढाउनु भएको छ, तपाईँमा यही कुरा थाहा गरिराखेको छु। तपाईँलाई धेरै धन्यवाद छ, बधाई छ। अनि प्रभुको प्रशस्त अझै बढी मात्रामा
तपाईँलाई आशिष अझै यो समाजमा अझै असल कामहरू धेरै मात्रा गर्न सक्ने कुनै सामर्थ्य दिनुभएको होस्। एउटा असल नमुना उदाहरण बनिकन भविष्यको मन्दिर बनिकन उहाँलाई प्रतिष्ठित गर्ने समुदाय जन बनिकन तपाईँ दिन सक्नुभएको होस्। यो पनि मेरो शुभकामना, यो पनि मेरो प्रार्थना, यो पनि मेरो आशीर्वाद फेरि पनि फेलोसिप परिवार र मेरो परिवारको तर्फबाट मेरो सिस्टरबाट ह्याप्पी मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर 2021 यति भन्दै म यहाँबाट बिदा दिन चाहन्छु। हस् धेरै धेरै धन्यवाद। Okay. Very Christmas.